हेलो गाइस, वेलकम ब्याक टु एनसी स्टडी। र आजको भिडियोमा चाहिँ मैले बाइनोमियल डिस्ट्रिब्युसन फिटिङको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। र यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो बिजनेस हाम्रो यो स्ट्याटिस्टिक्सको लागि। र यो पहिलाको वर्ष आएको रहेछ, त्यसपछिको वर्ष नि आएकै छ, दुईपटक रिपिटेड। सो यो टाइम पनि रिपिटेड हुने चान्स एकदम छ है। ल हामी चाहिँ अब यो बाइनोमियलको मात्र हाम्रो के छ त फिट गर्न भनेको छ है। बाइनोमियलको फिट गर्न भनेको छ। अब यहाँ दुईवटा डिस्ट्रिब्युसन हुन्छ कि तिनवटा हुन्छ, एउटा नर्मल हुन्छ, एउटा बाइनोमियल हुन्छ, एउटा पोइजन हुन्छ। अब नर्मलबाट त्यस्तो सोध्दैन, नर्मलबाट चाहिँ कस्तो सोध्छ म देखाउँछु है। यो छ नि, यो हाम्रो नर्मल डिस्ट्रिब्युसन भयो होइन, नर्मलवाला यत्तिकै नर्मल डिस्ट्रिब्युसन भयो। अनि पोइजन र बाइनोमियलमा चाहिँ हाम्रो सर्टेन फर्मुला लाग्छ कि हो। अब हामी चाहिँ पहिला बाइनोमियल गर्छौँ र पोइजनको चाहिँ 1 मार्क्समा सोध्छ। हेर्नुहोस् त, पोइजनको 1 मार्क्समा सोध्छ, हामी यो 3 मार्क्सवाला गर्छौँ है। म यो 4 नम्बरको म क्वेसन सार्छु है। अब हाम्रो यहाँ के दिन्छ, एक्स दिन्छ अनि एफ दिन्छ, अरू केही पनि गर्दैन, त्यसलाई फिट गर भन्छ। हामीलाई एक्स्ट्रा डाटा नि दिएको छैन। सो 0 1 2 3 4 ठिक छ, यति दिन्छ। अनि त्यसपछि फ्रिक्वेन्सी कति देख त, 28 62 45 20 र 4 भन्ने दिएछ है। हामीसँग डाटा यति नै छ है। अब यति डाटाको चाहिँ हामीले के गर्नु पर्यो, फिट गर्नु पर्यो। सो हामीले ट्याक्क अब यसलाई मिलाम। अब हाम्रो यहाँ एफएक्स निकाल्नु पर्यो है। सो 0 × 28 हाम्रो कति हुन्छ, 0 भइहाल्यो। 1 × 62 हाम्रो 62 नै भयो। अब यो 45 × 2 गर्नुहोस् त, 45 × 2 गर्दा 92 आउँछ। 20 × 3 गर्दाखेरि हाम्रो 60 आउँछ। 4 4 जा 16 आउँछ। र हाम्रो यहाँनिर यो फ्रिक्वेन्सीलाई जोड्यो भने चाहिँ हाम्रो के आउँछ थाहा छ, एन आउँछ कि। फ्रिक्वेन्सीलाई जोड्यो भने एन आउँछ। सो हाम्रो फ्रिक्वेन्सी 160 भयो। अनि एफएक्सलाई जोड्यो भने चाहिँ हाम्रो इएफएक्स आउँछ, समेसन एफएक्स आउँछ। समेसन एफएक्स आउँछ 230 आयो। यतिसम्म निकाल्न त आइहाल्छ है, हामीलाई यति मात्रै नर्मल छ है यो। ल अब हाम्रो फर्स्ट काम भनेको मिन निकाल्ने, आँखाचिम्मा गर्ने। अब हामीलाई के चाहिन्छ फर्मुला त भन्नु पऱ्यो नि। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ राम्रोसँग सुन्नुहोस् है। पी क्यापिटल एक्स इजिकल्स टु स्मल एक्स भनेको यो 0 1 2 3 4 यो है। स्मल एक्स भनेको यो राख्ने। यो भनेको चाहिँ हामीलाई फर्मुला एनसिएक्स इन्टु पीको पावरमा एक्स इन्टु क्यूको पावरमा एन माइनस एक्स, यो फर्मुला युज गर्नुपर्छ। अनि हामीलाई पी निकाल्नुपर्छ। पी निकालेपछि हामीलाई क्यूको भ्यालु चाहिँ 1 माइनस त्यो पीलाई गऱ्यो भने क्यू आउँछ। सो हाम्रो फर्स्ट काम भनेको पी निकाल्ने हो। पी निकालेपछि क्यू आउँछ, क्यू आएपछि यो फर्मुला आउँछ है। यति कुरा बुझ्नु पऱ्यो कि पी निकाल्नु पऱ्यो, पी निकालेपछि क्यू आउँछ, क्यू आएपछि यो फर्मुला लाग्ने। ठिक छ नि, यो हाम्रो बाइनोमियलको फर्मुला हो। ल अब हामीले यो पी निकाल्ने कसरी भन्दा सुरुमा मिन निकाल्ने। मिन भनेको समेसन एफएक्स अपन एन हो। सो समेसन एफएक्स भनेको 230/160 गरिहालौँ त ल क्यालकुलेटरमा। ल 23 कति आयो त, 16 आयो है। त्यो भनेको 1.4375 हो। अथवा तपाईँले अपनमा पनि लेखिदिन पाउनुहुन्छ कि 23/16। मैले चाहिँ अपनमै सजेसन गर्छु है, किनकि अपनमा गऱ्यो भने हाम्रो एन्सर रङ आउने चान्स अलिकति कम हुन्छ। ल यति आयो। अब त्यसपछि अब फिट गर्नको लागि हामीले पहिला इस्टिमेटेड पी क्याप निकाल्नु पऱ्यो। ठिक छ, पी क्याप भनेको पी हो कि, यही पी निकालेको हामीले। पी निकाल्न यो मिन छ नि, यो मिन अपन स्मल एन। स्मल एन भनेको यो हाम्रो लास्ट कतिसम्म गएको छ, 4 हो। त्यही भएर हाम्रो स्मल एन कति हुन्छ, 4 हुन्छ। ठिक छ, स्मल एन 4 भयो। ठिक छ नि। अब मानौँ अर्को क्वेसनमा स्मल एन कति हुन्छ, 5 सम्म गयो, स्मल एन 5 हुन्छ। अहिलेको लागि स्मल एन 4 भयो भनेपछि 23/16 डिभाइडेड बाई 4 भयो कि। ठिक छ। अब यसलाई क्यालकुलेटरमा कसरी हान्ने भन्दाखेरि दुईवटा बक्सा बनाउनुहोस्, 23 अनि यो डिभाइड युज गर्नुहोस्, डिभाइडेड बाई 16 अनि तलको बक्सामा चाहिँ 4 गरिदिनुहोस् त, 23/64 आयो। ठिक छ, त्यो भनेको पोइन्टमा लेख्ने हो भने चाहिँ यति लेख्नुहोस्। अब होइन यसमै लेख्नुहुन्छ भने चाहिँ यसलाई 23/64 आयो, पी आयो। अब नेक्स्ट स्टेप क्यू निकाल्ने। क्यू कसरी निकाल्ने, 1 माइनस पी भनेको क्यू हो। सो हाम्रो क्यू कति रहेछ त, 1 माइनस पी भनेको 23/64। सिधै के गरिदिनुहोस्, यसलाई हटाउनुहोस्, 1 माइनस एन्सर गरिदिनुहोस् होइन, एकैचोटमा है। 1 माइनस एन्सर भनेको 41/64। ठिक छ। ल यति सबै आयो। हामीलाई चाहिने पी पनि आयो, क्यू पनि आयो। अब निकाल्न पर्ने मेन कुरा यहाँ छ, फर्मुला छ यहाँ। पी एक्स इजिकल्स टु एक्स इजिकल्स टु एनसिएक्स, पीको पावरमा एक्स, क्यूको पावरमा एन माइनस एक्स, यति निकाल्नु पर्ने हो। हाम्रो लागि एक्स के दिएको हो त, 0 1 2 3 4। अब हामी एक्सबाट सुरु गरौँ, वेन एक्स इजिकल्स टु 0। ठिक छ, हाम्रो एक्स 0 हुँदाखेरि के हुन्छ, एन स्मल एन भनेको के हो त, हाम्रो स्मल एन नि हामी स्मल एन भनेको 4। स्मल एन भनेको 4, यो फर्मुला युज गर्ने। 4 सीको सी, एक्सको ठाउँमा 0 इन्टु पी भनेको कति हो, 23/64 ब्राकेट क्लोज। एक्स भनेको कति हो, अब हाम्रो 0 छ अहिलेलाई। अनि यसपछि 41/64 ब्राकेट क्लोज 4 माइनस, अनि एक्स भनेको कति छ, 0 छ। फर्स्टमा 0 वाला गरौँ। ल यसलाई क्यालकुलेटरमा हान्न सिकौँ है।
4 शिफ्ट डिभाइड है सी आउँछ त्यसरी अनि 0 इन्टु ब्राकेट ओपन अनि फेरि हामीले 23/64 ब्राकेट क्लोज फेरि माथिपट्टि स्क्वायरवाला लिएर आउने त्यहाँ 0 भयो फेरि तल आउने इन्टु अब फेरि क्यू भनेको 41 तल ल्याउने 64 यो ब्राकेट माथि अनि पावरमा 4 - 0 यति सेट गर्नुभयो कति आयो त अब हामीले अपनमा आएन है 0.168428 आयो मैले अलि धेरै नै लेखेँ है किनकि एन्सर मिल्छ नि त अलिकति डाउट किन गर्ने रिस्क नलिने के यति आयो x 0 राख्दा अब x कति राख्नु पर्यो 1 भनेपछि के चेन्ज हुने भयो 4 को 4 नै हुने भयो सी x भनेको तलको यो 1 चेन्ज हुने भयो अपन 23/64 यो 0 को ठाउँमा 1 आउने भयो अनि 41/64 अब यो 4 को ठाउँमा 4 नै भयो किनकि n चेन्ज भयो हैन हाम्रो x मात्रै चेन्ज भयो 1 आयो र अब क्याल्कुलेटरमा जाने यसरी जाने यहाँ 0 मा 1 राख्दिने त्यही फर्मुला मैले यहाँ है फेरि हाल्न परेन कि 0 मा 1 राख्दिने र यता पनि 0 मा कति राख्ने यहाँ यसरी ट्याक्क 1 राख्दिने कति आयो 0.37793 आयो ठीक छ अब x कति राख्नु पर्यो 2 राख्नु पर्यो x 2 राख्दा 4c2 इन्टु 23/64 अब यहाँ पावरमा 2 अनि 41 कति भयो 64 को पावरमा 2 नै हो 4 - 2 भनेको 2 नै हो जसरी नि है हो 2 राख्ने फेरि सेटमा जाने यहाँ 2 राख्दिने कहाँ 1 छ त्यहाँ 2 राख्दिने यसरी है म सँगसँगै गर्नुस् है त्यही भएर यो भिडियो हेर्दै 2 राखिदिँदा कति आउँछ 0.3180 0.318020 ठिक छ यतिसम्म ल 0 यति आयो 0.377 0.3180 ल अब x कति राख्नु पर्यो 3 x 3 राख्नु पर्यो भनेपछि 4c3 इन्टु 23/64 को पावरमा 3 इन्टु 41/64 को पावरमा 4 - 3 यसरी निकाल्नु अब तपाईलाई हैन म यसरी निकाल्दिन भनेर भन्छ भने हामीलाई बक्समा पछि जसरी नि राख्नै पर्छ हैन एउटा टिप्स चाहिँ ल बक्समा राख्नै पर्छ पछि नम्बर मात्र अब स्पिड छ तपाईको स्पिड छ भने चाहिँ तपाईले यहाँ निर px इक्वल्स गरेर क्याल्कुलेट गर्दै कि विथआउट नलेखिकन क्याल्कुलेट गर्दै लेख्नु पर्ने यसरी 168.428 0.37793 यसरी लेखिदिँदा हुन्छ किनकि हामीलाई जसरी नि चाहिन्छ 20 है मैले 3 को निकाले हैन अब यहाँ 3 हाल्नु पर्यो यसरी 3 को निकाल्ने चाहिएको ठाउँमा 3 हाल्दिने यहाँ 3 अनि अर्को कहाँ छ 3 एउटा यहाँ छ अरु सबै भयो है ए ठीक छ 3 भयो 3 हाल्दा 0.1189 0.118934 ठीक छ यतिसम्म अब कति हाल्नु पर्यो लास्ट एउटा 4 यहाँ पनि 4 र यता पनि 4 ठीक छ यति हाल्यौं हामीले ल यति हाल्दा 0.01667 0.01667 अब यति आयो नि अब यो यालले मल्टिप्लाई गर्दिने नेपाल सम्झिने n इन्टु p गर्दिने र आको आन्सर त्यही भयो मैले यहाँ सिधै इन्टु गरेको तपाईहरुले रिपिट लेख्नु है मैले चाहिँ यहाँ n इन्टु p भनेको हाम्रो यो सबैलाई 160 ले मल्टिप्लाई गर्दिनु पर्यो अनि त्यसपछि आन्सर यही हो हाम्रो आन्सर ल 0.168428 अब यो हाम्रो पोइन्टमा आउँछ हैन आत्तिनु सथे 26.9 आयो नि त्यो भनेको 27 राउन्ड अप गर्ने है 26.94 राउन्ड अप यसरी गरेर 27 है राउन्ड अप गर्ने यस्तोमा चाहिँ 0.37793 इन्टु 160 गर्दा 60.46 त्यो भने कति हो 60.46 भने कति हो हाम्रो 60.4 भनेसी त 5 भन्दा माथि छ भने नम्बर बढाइदिने कम छ भने यसको राउन्ड अप गर्दा 60 नै भयो है अनि 0.318020 इन्टु 160 गर्दाखेरि कति 50.88 भनेको हाम्रो कति हो 51 0.118934 इन्टु 160 19.02 भनेको त हाम्रो 19 नै हो फाइनल 0.01667 इन्टु 160 है ए 160 गर्न पर्यो ठुलो यानले मल्टिप्लाई गर्ने गर्दाखेरि 2.6672 आयो कति आयो 2.66 आयो भनेको त हाम्रो 6 आयो 5 भन्दा धेरै आएसी यो भने 3 भयो सो हाम्रो np भनेको चाहिँ हाम्रो यही हो के यो हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी पनि भन्छ है यसलाई np अथवा एक्सपेक्टेड फ्रिक्वेन्सी लेख्दा नि हुन्छ हैन यसरी लेख्ने र हाम्रो यो अब्जर्भ फ्रिक्वेन्सी यो हो हाम्रो यो आन्सर आको चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी हो यसलाई ट्याक्क ब्र्याकेटलाई यसलाई क्लोज गर्दिने यति भइसक्यो हाम्रो के भयो त आन्सर
भयो है। तपाईँहरूले बुझ्नुभयो कि भएन? एकदम सजिलो थियो। यो फर्मुला याद गर्ने, पी निकाल्नको लागि मिन निकाल्ने, मिन निकाल्न आउँछ, मिन निकालेपछि त्यो मिनमा चाहिँ अपन डिभाइड बाई यो 4 गरिदिने, अर्को क्वेसनमा 5 गर्ने। ल मैले चाहिँ यो मात्र बनाएँ। अर्को 5 नम्बरको चाहिँ ल क्वेसन देखाइदिन्छु, तपाईँहरूले चाहिँ यो 5 नम्बरको आफै ट्राई गरेर एन्सर ठ्याक्कै आउँछ, पोइन्टमा आउँछ, राउन्ड अप गरेर आउँछ। यसको 0. जस्तै यसको राउन्ड अप गरेर आउँछ एन्सर, तर आउँछ है। ल यसरी गरेर चाहिँ तपाईँहरूले 5 नम्बर आफै ट्राई गर्नु होला। 4 नम्बर चाहिँ मैले यो ट्राई गरिदिएँ, एकदम इम्पोर्टेन्ट क्वेसन थियो, त्यही भएर चाहिँ मैले यो सल्भ गरेर चाहिँ यहाँ राखेको। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड है। ल